नमस्कार छ साथीहरुलाई मेरो यस YouTube च्यानलमा। साथीहरु तपाईहरुले पनि लाग्दै होला 1000 को लगानी 10 लाख कसरी हुन सक्छ त। यसका लागि तपाईलाई आईपीओ परेको हुनुपर्छ। साथीहरु हामीले मान्लियौं एउटा यस्तो कम्पनीको आईपीओ परेछ जसले 35% बोनस शेयर दिएको छ। 35% बोनस शेयर दिने कम्पनीहरु थुप्रै छन्। तपाईले शेयर संसारमा गएर हेर्न सक्नुहुन्छ। जस्तै कि महिला लघुवित्त, नबिल बैंक यसरी 35% बोनस शेयर दिएर 1000 को लगानी कसरी 10 लाख पुग्छ त हामी यहाँ हिसाब गर्ने छौं। यसका लागि तपाई प्ले स्टोरबाट गएर इन्ट्रेस्ट क्याल्कुलेटर भन्ने एप डाउनलोड गर्न सक्नुहुनेछ। त्यसपछि यस्तो इन्टरफेस आउनेछ। त्यसपछि तपाई कम्पाउन्ड इन्ट्रेस्ट सिलेक्ट गर्नु होला अनि त्यसपछि अमाउन्ट मा 1000 हाल्नु होला अनि इन्ट्रेस्ट रेट मा 35% हाल्नु होला अनि टाइम मा 24 वर्ष हाल्नु होला अनि त्यसपछि क्याल्कुलेट गर्नु होला। क्याल्कुलेट गरिसकेपछि टोटल अमाउन्ट इज इक्वल टु 13,42,042 चान्चुन हुनेछ। यसरी हामीले थाहा पायौं कि 1000 को लगानी कसरी 10 लाख हुन्छ। यसका लागि तपाईले वार्षिक रूपमा बोनस दिएको कर तिर्नु पर्छ। यसरी नै 1000 को लगानी 10 लाख पुग्नेछ। साथीहरु तपाईलाई मेरो यस भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।